हुन्छ सर, यो अहिले अलिकति चाहिने भएर हामीलाई मात्रै फोटो पठाए युट्युबमा नहाले नि सर। ल ल यहाँ हेर्नुहोस्, मैले भन्न खोजेको अब यहाँ हामीले अब हेर्दाखेरि मानौँ तपाईँको क्यान्टिलिभर यहाँसम्म नभएर यहाँसम्म मात्रै हुन्थ्यो, मैले स्पेसल कोचको कुरो गर्दैछु। यति बेला तपाईँलाई चाहिने जुन 1 मिटर थियो पुग्छ कि पुग्दैन? अब हेर्नुहोस् पुग्दैन है। अथवा अहिले त अझै पनि पुग्ने जस्तै पनि देखियो। अघिकै केस मानौँ न, अझै पनि यो भित्रै होस्, 250 अझै भित्रै राखौँ न, यही केस मानौँ। इन केस यहाँसम्म बिम छ मात्रै, यहाँसम्म मात्रै बिम छ भने यति बेला हाम्रो के हुन्छ भने यहाँदेखि अब चेक गर्यो भने एलडी पुग्दैन। एलडी पुग्दैन भने यति बेला के गर्छौँ भने भित्रतिर जे जति डन्डी मागेको छ त्यसलाई हामीले यही डिटेलिङ गर्छौँ, छेउमा लगेर माथिको तल, तलको माथि बेन्ड गर्नै पर्ने हुन्छ। र त्यति बेला नर्मली सानो सानो क्यान्टिलिभर भयो भने, कहाँ यो ड्रइङ, सानो सानो क्यान्टिलिभर भयो भने यसमा डन्डी एकदमै कम चाहिने हुन सक्छ। अथवा तपाईँकै केसमा पनि यही नै हामीले हेर्यौँ भने यही पनि हेर्नुहोस् न एकदमै कम डन्डी चाहिएको देखिएको छ। यो हेर्दाखेरि यहाँ यति धेरै चाहिए पनि यो भनेको जम्मा दुईटा सोरा तल र माथिले पुग्दो रहेछ। तर यो डन्डी यहाँ सिधा गएर डेभलपमेन्टले पुग्छ भने यही सिधा गइदिनुस् म भन्छु। एन्डमा थोरै 6 इन्ची अथवा 8 इन्ची 15 अथवा 20 सेन्टिमिटर बेन्ड गर्ने, किनभने सकेसम्म बेन्ड एभोइड गर्न सक्ने ठाउँ छ भने एभोइडै गर्ने हो। र यसको डेभलप प्रोभाइडेड दैट डेभलपमेन्ट लेन चाहिँ पुग्न पर्यो। जहिले पनि यहाँ चाहिनेको डन्डीको लागि यो फेसबाट यता पुग्नुपर्छ डेभलपमेन्ट, यहाँ चाहिने डन्डीको लागि यो फेसबाट यता, तर इन्टरमिडिएट जोइन्टबाट यसै पनि कन्टिन्यू हुन्छ, मैले तपाईहरुलाई भने। अथवा कहिलेकाहीँ तपाईहरु अब यो डिटेलिङमा अर्को कुरो पनि प्र्याक्टिस गर्नु भयो कि भएन? जस्तो थोरो बार त तपाईले पुरा एक्सिसमा अथवा एउटा लाइनमा एउटै राख्नु भएको होला, त्यसमा कन्फ्युजन मलाई छैन, त्यो त राख्नु भएको छ हैन? एउटा बिममा यहाँदेखि यहाँसम्म सबै थोरो बार एउटै राखिएको छ हैन? हजुर सर, एउटै छ। हो। अब एक्स्ट्रा बार पनि यो कलमको यो राइट पट्टि र लेफ्ट पट्टि एउटै राख्नु भएको छ कि छैन? एउटै छ। एउटै छ भने समस्या भएन। तर कहिलेकाहीँ कतिपयको क्वेशन हुन सक्छ, मैले अस्ति पनि भनेको थिएँ, फेरि म दोहोर्याउँछु, अलिकति धेरै डिफरेन्सेस भएको ठाउँ खोजौँ न, अथवा यिनीहरूलाई नै भनौँ न, कहिलेकाहीँ हुन सक्छ। यहाँ 1684 र 1379 मात्रै छ भन्नाले यहाँ पनि हामीले एक्ज्याक्ट क्याल्कुलेसन गर्यो भने सायद यहाँ भन्दा यहाँ एउटा कम डन्डीले पनि पुग्न सक्छ होला, हैन? हो सर, पुग्न चाहिँ पुग्छ। पुग्न चाहिँ पुग्छ, तर के छ भने हामी नर्मल डिटेलिङ गर्यो भने यो एक्स्ट्रा बारलाई यहाँ फेसबाट हामी L/4 अथवा 25 0.25 L सम्म जान्छौँ। अथवा एउटा डन्डी यहाँ घटिराखेका छौँ यहाँ भन्दा भने यहाँको जुन एउटा एक्स्ट्रा डन्डी छ यहाँको एक्स्ट्रा भन्दा, त्यो डन्डीलाई यो फेसबाट फेरि पनि यहाँदेखि एलडी जानै पर्ने हुन्छ। हुन सक्छ यो एलडी भनेको यसको 0.25 सम्म नहोस्, त्यो भनेको तपाईको हुन सक्छ अब यसको 20 सेन्टिमिटर, 30 सेन्टिमिटर, 40 सेन्टिमिटर, 50 सेन्टिमिटर घटी एउटा हुन सक्छ। तर त्यसले तपाईको ड्रइङमा कम्प्लिकेसन बनाउँछ, काम गर्नेलाई पनि कम्प्लिकेसन बनाउँछ। त्यही कम्प्लिकेसन नबढाउनलाई मैले खास गरी तपाईको दुवैतिर एक्स्ट्रा बार सेमै राखिदिनुस् भन्न खोजेको। यो कुरो त प्रश्न भएको पहिला पनि होला है, किन रिकमेन्ड गरिन्छ भने, किनभने यसै पनि त्यसलाई त यहाँ भन्न चाहिने एक्स्ट्रा बार त यहीँबाट सुरु गर्ने हैन, यहाँ भन्न यता पनि एलडी हुनै पर्छ हैन? हामी नर्मल थ्योरी त त्यही पढेका छौं नि त। सर त्यो 1379 छ सर। हजुर हजुर, त्यसको लागि एउटा डन्डी कम चाहियो भने हामीले फरक डन्डी प्रोभाइड गर्नुपर्छ, अनि कोलनको जो यतापट्टिको फेस छ त्योबाट चाहिँ एलडी प्रोभाइड गर्नुपर्ने हो हैन? दुईटै साइड चाहिँ हैन। दुईटै साइड हैन। अब यो यहाँ चाहिने डन्डीको लागि त यतापट्टि त हामी L/4 त जान्छौं हैन? हो सर। तर यो टेन्सनमा फुल्ली काम गर्नलाई यो पोइन्टको यतापट्टि पनि एलडी सम्म चाहियो नि त कम से कम। एलडी सम्म नभएपछि त्यो डन्डी आफै स्लिप भएर बन्ड, जुन डन्डी बन्डमै फेलर हुन्छ स्लिप भएर, त्यो डन्डी यहाँको मुभमेन्टको लागि काम लाग्छ त? लाग्दैन नि। लाग्दैन। हो, त्यो कन्सेप्टमा मिनिमम त्यो पनि यता एलडी जानै पर्ने हुन्छ। अब त्यो एलडी र यसको L/4 हेर्दाखेरि खासै धेरै फरक पर्दैन, तर त्यसले कम्प्लिकेसन तपाई डिजाइनरलाई पनि र काम गर्ने साइटमा पनि त्यसरी दियो भने त मान्छेले अब कस्तो पागल इन्जिनियर पनि भन्न बेर लाउँदैन है नर्मली। त्यो कारणले हिसाबले पनि यस्ता चीजहरु हामीले दुवैतिर सेम प्र्याक्टिस गर्छौं। अझ त सिम्प्लिसिटीको लागि मान्छेहरुले त एउटा एक्सिसमा सबैमा सेम एक्स्ट्रा पनि गर्ने गरेका छन्, तर त्यो अलि धेरै इकोनोमिक मानिदैन, मैले पनि प्र्याक्टिस गरेका छैन।
अब पछि तपाईहरुले कस्तो रिकमेन्ड गर्नुहुन्छ मैले सबै अप्सनहरु मात्रै भनिदिएको छु है। अब यो भइसकेपछि यो डिटेलिङ भइसकेपछि तपाईहरुलाई मैले यो यहाँको चीज पनि भनिदिए है। सानो छ भने यही कन्टिन्यू गरेर क्यान्टिलिभरमा छुट्टै दुईटा 16 को राख्न पाइयो र यो एलडी पुग्ने छ भने यहाँ एलडी पुग्ने छ भने यही भित्रको डन्डीलाई कन्टिन्यू गर्नुस्। यो चाहिँ क्लियर भयो है। बटमको डन्डी पनि छ। बटमको डन्डीलाई पनि त्यसो गरे पनि बटमकोलाई पनि त माथि बेन्ड गर्नुपर्ने हुन्छ। बेन्ड गर्नु भन्दा त बरु सिधै पठाइदिन तपाईको त्यसै डन्डीमा यसलाई भनौं न यहाँबाट यहाँको बटमलाई यहाँ माथि पठाउनु हैन कि तपाईले माथि पठाउने हो कि यहाँबाट एलडी त सिधै पनि त जानु पर्यो नि। हुन सक्छ एन्डमा नगएर यहाँ तपाईले फेरि पनि अघि हजुर भन्नुस् न। कुनै बिमहरुमा त डेप्थ घटाएर लगेको हुन्छ नि त्यस्तो केसमा चाहिँ के गर्छ भन्नु खोजेको छ। डेप्थ घटाएको त म रिकमेन्डै गर्दिन है। घटाएको भने उसले अब सबै बटमको डन्डीलाई माथि बेन्ड गर्नु पर्यो यहाँ छुट्टै डन्डी राख्नु पर्यो। जुन कि मैले डिजाइन गरेर क्यान्टिलिभर हैन सर। क्यान्टिलिभरको लागि त्यसो भए मोडलिङमा पनि सानो राख्दैमा त यहाँ डन्डी पनि फेरि अब त्यति बेला पनि पुग्न सक्ला तर यहाँ फेरि छुट्टै डन्डी राख्नु पर्यो। तर यहाँ राख्ने डन्डीलाई पनि फेरि त यहाँ राखेको डन्डीलाई पनि फेरि फुल्ली काम गर्न चाहिँ यहाँबाट फेरि भित्र एलडी राख्नु पर्यो नि त पुर्याउनु पर्यो नि छुट्टै डन्डी राखेपछि हो सर। भन्नाले एक्स्ट्रा कम्प्लिकेसन बढ्ने र डन्डी झन् कम लाग्नुको सट्टा तपाईको वेट क्याल्कुलेसन गरेर झन् बढी हुन सक्छ। त्यसै कारणले यहाँबाट एलडी पुग्दो रहेछ भने म सिधै जान रिकमेन्ड गर्छु जसले काम गर्नेलाई पनि सजिलो ड्राइङ गर्नेलाई पनि सजिलो डिजाइन गर्नेलाई पनि सजिलो सबको लागि सजिलो र तपाईले चाहिएको रिक्वायरमेन्ट फुलफिल गर्नुभयो भने त्यसको लागि रिकमेन्ड गर्नुपर्छ यो हिसाबले हेर्दाखेरि। र जहाँ एलडी त्यो दाउमा त त्यो विड्थ त्यो डेप्थ घटाउने चलन छ के सर। मैले देखेको हैन धेरै देखिरहेको छु। अब गर्न सक्छ कतिले गर्न सक्छ तर म प्राय अब त्यो घटाएर गर्नु भनेको त फेरि पनि त यहाँ कम्प्लिकेसन बढ्यो नै। मैले त्यो कम्प्लिकेसन बढाउनु भन्दा सिधै जाने प्राय क्यान्टिलिभरहरु अब तपाईको सानो सानो क्यान्टिलिभरमा घटाउने चलन छ। ठुलो क्यान्टिलिभर भयो भने भित्रको डेप्थले पनि बाहिर पुग्दैन। तपाई यहाँ 2 मिटर 3 मिटरको क्यान्टिलिभर मात्रै ट्राई गर्नुस् त। यहाँ हाम्रो बीम कति 600 छ हो 3 मिटरको क्यान्टिलिभर ट्राई गर्नुस् त 1 मिटर डेप्थले पनि पुग्दैन। त्यो वाइ टियुमा बनाएको जस्तो छ के रे हाम्रो यो टियुमा भन्छु यो क्याम्पसमा बनाएको त। हाम्रो क्याम्पसमा हैन सर यो हाम्रो त्रिचन्द्रमा एउटा क्यान्टिलिभर निकालेको। कति मिटरसम्म निकालेको छ? अलि ठुलो नै निकालेको छ। त्यो कता कता मैले प्रेजेन्टेसनमा देखेको छु एउटा सरले भन्नुभयो त्यो पुरै डेप्थ यत्रो धेरै बनाएर निकालेको छ। त्यही त स्टेपिङ गरेको होला त्यहाँ। स्टेपिङ अथवा के भन्छौ त्यसलाई एजमा गएर अथवा कलमको नजिकमा धेरै डेप्थ राखेको होला। खै त्यस्तै देखाएको सर एकदम ठुलो बनाउनु पर्यो त्यो बीम त्यो बाहिर निकालेको पट्टी चाहिँ क्यान्टिलिभर बढ्दै गयो भने एकदमै धेरै डेप्थ चाहिन सकिन्छ है। त्यस कारणले सकेसम्म अब सानो तिनोको लागि पनि तपाईले क्यान्टिलिभर बीम राख्दै हुनुहुन्छ भने फरक डेप्थ राख्नु भनेको झन् कम्प्लिकेसन थपिन्छ। त्यही भएर सेम डेप्थ राख्न म चाहिँ रिकमेन्ड गर्छु है। र सेम डेप्थ राख्यो भने अब यो फेसिया बीमहरु अथवा यो जति डेप्थ यो बीमको छ त्यति डेप्थ नै फेसिया बीम पनि राख्छौं जसले गर्दा यो राम्रो ब्यान्ड जस्तो पनि देखिन सक्छ। माथि अब यो भित्र त्यतिकै बाल्कोनी राख्ने अथवा छज्जा जस्तो राख्ने हो कि यो छज्जा मात्रै राख्ने हो भने त बीम पनि राख्नु पर्दैन। तर बाल्कोनी नै युज गर्ने हो भने क्यान्टिलिभर बीम निकाल्न चाहिँ नै राम्रो हुन्छ है। त्यो हिसाबले मैले मात्रै भनेको। सर के हामीले यति 50 बाइ 500 को बीम युज गरेका छौं लास्टमा। यो एज बीम अनि त्यहाँ कोडमा एक ठाउँ 200 भन्दा कमको हुन पाउँदैन विथ भन्ने खालको कुरो पनि रहेछ के? हैन त्यो त छ। अब त्यो चीजलाई मैले तपाईहरुलाई सुरुमा भने रे तपाईहरुले बिर्सनु भयो। बीमको विड्थ 200 भन्दा कम हुन पाउँदैन छ। मलाई पनि थाहा छ। तपाईहरुलाई भनेको पनि थिए तपाईहरुले सायद बिर्सनु भएको होला। त्यो कोडले भनेको कुरा अब त्यो भनेपछि त मेजर बीमको होला नि त। यो त हामीले यहाँ बीम नचाहिए पनि मान्छेले नराख्ने ठाउँमा पनि हामीले जस्ट यसलाई फेसिया बीमको जस्तो मात्रै युज गर्यो। मेन बीम त हैन नि। मेन स्ट्रक्चरल बीम त हाम्रो हैन नि यो हो त पक्कै पनि हैन। हैन सर हो त्यसो भए यसलाई मैले कम से कम यो 150 विड्थको बीम राखे पनि यो एरियाको लोडको लागि केही न केही त यसले नराख्नु भन्दा त राखेको सहजै बनायो नि त।
तर एजमा मैले हाइट बी 200 विड्थको बीम किन राखौँ झन् वेट बढाउनलाई यो हाम्रो मेन बीम हैन हो यही केसमा तपाईले यहाँ कोठै बनाउने यहाँ कम्प्लिट वाल माथिबाट आउँछ भने त्यति बेला ल कम से कम 200 अथवा 250 कै राख्नुस् म पनि भन्छु तर जस्ट बाल्कोनी राख्ने हो भने त 150 ले अथवा फेसिया बीमले मात्रै पुग्छ त्यसमा सिम्पली यसको डन्डी पनि हेर्नुस् न जम्मा 166 दुईटा 12 को तलमाथि राखेपछि मजाले पुग्छ 10 कोले सायद पुग्ला नपुग्ला तर 10 को रिकमेन्ड पनि गर्दिन यस्तो फेसिया बीममा पनि 6 इन्चै विड्थ भए पनि तलमाथि दुईटा 12 को डन्डी राख्दिने डिटेलिङ नर्मल डिटेलिङ यसको लागि छुटे अरु बीमको जनरल डिटेल जस्तै गर्न गरेर जस्ट एउटा सेक्सन देखाइदिए पनि हुन्छ जुनसुकै केसमा पनि त्यतिले पुग्ने होला हेर्दाखेरि तपाईको जुनसुकै लोकेसनमा हेर्नुस् त्यो हिसाबले यो मेन बीम नभएकोले यो जसले पनि तपाईले फेसिया बीमहरुको विड्थ सकेसम्म कमै राख्छ 150 भन्दा बढी राख्दै राख्दैन हो मैले अघि नै भनिहाले यो कोठा बनाउनु छ यहाँ हेभी लोड आउँछ यहाँ वाल लोडहरु आउँछ भने त्यति बेला तपाईको फेरि फेल पनि हुन सक्छ त्यति बेला विड्थ बढाउनै पर्ने पनि हुन सक्छ र मेन स्ट्रक्चरल बीमकै केसमा एक्ट गर्ने हो भने त्यति बेला हामीले त्यसलाई फुल्ली फलो गर्नुपर्न चाहिँ हुन सक्छ अब यो चीजहरु चाहिँ हामी त्यसरी बुझ्यौं अब यसपछि हामीले अब यो हेर्दाखेरि तपाईहरुको डिजाइन लगभग सबै कम्प्लिट छ अब डिटेल ड्राइङमा जानु पर्ने एउटा कुरो र अर्को कुरो सीआई डिजाइन अब सीआई डिजाइन तपाईहरुसँग कोहीसँग पहिलाको मोडल र अहिलेको मोडल छ भने अब सीआई डन्डी पनि चेक गर्नु होला अब पक्कै पनि सीआई डिजाइन अब चाहिँ आएको सीआई डन्डी चाहिँ फाइनल सीआई डिजाइन हो है किनभने सीआई डिजाइनको लागि मैले तपाईहरुलाई अस्ति डक्टाइल डिटेलिङको केसमा भनेको थिए नि एउटा कम्बिनेसनहरु थपिन्छ यो मोमेन्ट क्यापेसिटीको हिसाबले त्यो कम्बिनेसनहरु बल नभएले क्याल्कुलेट गर्न पाउँछ नत्र सुरुमा पाउँदैन भन्दाखेरि अब तपाईले हेर्ने सीआई डिजाइन म अलिकति सीआई डिजाइनको बारेमा अलिकति भनौं त्यसपछि डिटेलिङमा जाउँला अब हेर्नुस् यो सीआई डिजाइनमा यो डेसिमल वाला भ्यालु नै हटाइदिउँ है सो युनिट फर्म डेसिमलमा यो सीआर वालामा डेसिमल पछि दुईटा डिजिट राखेको होला यसले कहाँ छ mm स्क्वायर पर मिटर यही नै होला यसलाई 0 गर्दियौ किन डेसिमल पछि राख्ने स्क्वायर mm आफैमा छ अब हेर्नुस् यो आएको डन्डी तपाईको अब रियलिटी हेर्दाखेरि त्यसरी तपाईको बीम क्यापेसिटीको हिसाबले र सबै लोड कम्बिनेसनको हिसाबले क्याल्कुलेट गरेको छ अब तपाईहरुले सकेसम्म तपाईहरुको थोरो डन्डी कतिवटा छ भन्नुस् त एउटा कुरो थोरो डन्डी नर्मली दुईटा मात्रै छ हैन दुईटा मात्रै दुईटा तल हो दुईटा मात्रै छ भने अब हेर्दाखेरि अब हेर्नुस् त मिनिमम पनि सीआर डन्डी हामीले अथवा यसलाई टेबल भ्यालुबाटै पनि चेक गरौँ न नभए टेबल्स यो नर्मल जनरली चेक गर्दाखेरि टेबल भ्यालुबाट कंक्रीट फ्रेम डिजाइन आउटपुट कंक्रीट फ्रेम डिजाइन समरीमा हामीले कंक्रीट कलम डिजाइन बीम डिजाइन सो टेबल्स यसलाई सोझै डिजाइनमै जाउँ एक्सपोर्ट डाटा एक्सेलमा एकचोटी एउटा कुरो मैले हेर्न खोजेको हामीलाई यो सीआर डिजाइन भनेको यो एस टप बटम सबै यता आयो सीआर डिजाइन भनेको कहाँ छ यहाँ रहेछ है यो सीआर डिजाइन होला यो टर्सन डिजाइन होला टर्सन र सीआर अल्टरनेटिभ हुन्छ नर्मली यसलाई मात्रै हेरौँ म्याक्सिमम कति आएको छ फिल्टर के गरे यसले गर्दैन कि क्या फिल्टर गर्नुपर्ने मैले सर्ट पो गर्दिए अब यो हामी कहाँ थियौं सीआर डिजाइन भनेपछि यसमा रहेछौं यसलाई सर्ट लार्जेस्ट टु स्मलेस्ट गरौँ हेर्नुस् त अब सीआर डिजाइनको लागि तपाईहरु हेर्नुस् है यो डन्डीहरु म्याक्सिमम कतिसम्म आएको छ यो त थुप्रो आएको छ त 2000 आएको छ त तर यो कहाँ आएको छ
अब यो चीजहरु तपाईहरुले बीममा पनि चेक गर्नुपर्ने हुन्छ कुन बीममा आएको छ। अब मैले भन्न खोजेको कुरो तपाईहरुलाई शियर डिजाइन यो भ्यालु वास्तवमा के हो त एमएम स्क्वायर पर मिटर 1 मिटरमा यति एमएम स्क्वायर को डन्डी चाहिन्छ। तपाईले अब एउटा क्याल्कुलेट गर्नुस् आफैले 8 एमएम को स्टिरप्स राख्ने हो भने त्यसले 1 मिटरमा कति एरिया दिन्छ एउटा स्टिरपको एरिया कति हुन्छ दुईटा लेग भएपछि नियरली 100 एमएम स्क्वायर होला मेरो विचारमा पाइ 100 पनि जे होस् त्यही त 4 स्क्वायर इन्टु 2 भयो भने 100.5 100 नै भनौं है नर्मली 1 मिटरमा कति भयो 1 मिटरमा तपाईले 100 एमएम कै स्पेसिङमा राख्ने हो भने अहिलेलाई भन्नाले 10 वटा आउँछ यो 1 मिटरमा भन्नाले 1000 स्क्वायर एमएम यस्तै 10 एमएम को स्टिरप युज गर्यो भने बीम को लागि भने 1570 मना हेर्नुस् है मैले सुरुमा पनि कुनै बेला तपाईहरुलाई भनेको थिए बरु बीममा पुग्छ जति के रे कलममा 8 एमएम ले जति पनि पुग्छ बीममा पुगिरहेको हुँदैन। अब हेर्नुस् त तपाईले 10 एमएम को स्टिरप युज गरे पनि अब यो एकदमै 4 लेग युज गर्नुपर्ने जस्तो देखियो है यहाँ हो सर 1570 मात्र हुन्छ 2500 सम्म देखिरहेको छ सुरुको बेला हो त्यही त तर त्यसमा के पनि एस्योर भइदिनुस् भने कहिलेकाहीँ यो सानोतिनो बीमको पनि देखाएको हुन सक्छ। मैले 1570 भन्दा माथिको डाटा मात्र हेर्न चाहे तर त्यो पनि थुप्रो आरहेछ यसमा त चुज गर्नै पर्ने हुन्छ होला यो चीज सुरुमा हामी ख्याल गरिएन सुरुमै भन्नु पर्थ्यो होला यो चीज विचार गरेर राख्ने हो भने अथवा अझै पनि केही बिग्रिया छैन भनौं न शियर डिजाइन खास गरी एजकै लागि गर्ने हो त्यो भएर 1570 कोटी अथवा 1570 छ भने हामी 1600 सम्म पनि लिउनै के छ र अलि 30 स्क्वायर एमएम कति नै हुन्छ र 1600 अथवा 1570 नै अहिलेलाई टार्गेट भ्यालु त्यही नै राखौं ल 1570 71 समथिङ त्यति नै थियो यति यो भन्दा तलको डाटा नै मैले डिलिट गर्दिए माथि बीम चाहिँ कुन बीम छ मैले चेक गर्न मात्रै चाहे भन्दा कुन बीमहरुमा यो भन्दा बढी चाहिने रहेछ म बीमको नामहरु चेक गर्नलाई तलको डाटा डिलिट गर्दै छु बढी भएकोलाई मात्र म चेक गर्न खोज्दै छु है त्यही भएर कुनैमा यो सेन्ट्रल सेक्सनहरु हो र प्राय चाहिँदैन चाहिने अब हेर्नुस् यो हेर्दाखेरि हामीले बीम वाइज हेरौं बीम वाइज तपाईहरुले हेर्नु भयो भने यसमा जम्मा कतिवटा बीम देखिन्छ त अझै पनि बीम त थुप्रो नै छ तर यसलाई हामीले अब ठीक छ यसलाई हामीले यो हिसाबले A to Z गरौँ न एउटा B1 छ B1 भने बीम कहाँ छ त B1 ग्राउन्ड स्टोरी थर्ड स्टोरी फर्स्ट स्टोरी सेकेन्ड स्टोरी फर्स्ट स्टोरी भन्नाले यो सबै हेर्यो भने B1 एउटा मात्र जस्तो बीम छ जुन कि फर्स्ट सेकेन्ड थर्ड त्यतिमा भनौं न 1570 भन्दा बढी चाहिरहेछ तर B1 बीम साइडमा सर B111 छ नि त साइडको नेम हेर्ने हो कि हामीले पछि ओभरराइड गरेको छ एकछिन है हैन यो मैले तपाईको कुरो बुझे मैले अब त्यो तपाईले त सेक्सन नेमकै कुरो गरिराख्नु भएको छ मैले यो बीम भनेको जनरल लेभल हो यसले लोकेसन वाइज इटेक्सले दिन्छ के यो B1 भनेको जुनसुकै स्टोरीमा गए पनि त्यो लोकेसनले B1 नै नाम हुन्छ त्यो हेर्दाखेरि मैले के हेरे भने त ग्राउन्ड स्टोरी फर्स्ट स्टोरी सेकेन्ड र थर्ड स्टोरीमा मात्रै प्रब्लम छ B1 मा भन्नाले B1 छ कहाँ त एकचोटी त्यो हेरौ यसको लागि मैले लेभलमा जानु पर्यो यो लेभल अन जोइन्ट हैन सरी फ्रेमको लेभल सेक्सन हैन यो अन गरौँ यसमा जाऊ भने B1 भन्ने चीज छ कहाँ एकचोटी खोजौ फर्स्ट एलिभेसन छ सर यो बीम रहेछ है यो बीम रहेछ एउटा
B1 त्यस्तै अरु बीमहरु B10 B11 12 एकचोटी नोटै गरौँ के रहेछ B1 B10 B11 B12 र स्टोरी वाइज पनि हेर्दाखेरि मलाई लाग्छ B13 थर्ड स्टोरी भन्दा माथि कुनैमा प्रब्लम छैन होला फोर्थमा पनि छ कुनैमा फोर्थ सम्मै हेर्नलाई केही छैन B13 पछि B14 B15 16 17 18 9 18 19 2 पनि छ अनि 11 देखि 20 एकैचोटी भनौं अथवा 10 देखि 20 B10 देखि B20 B1 B2 20 पछि 21 22 पनि छ 23 24 25 26 7 पनि छ 28 29 33 पनि छ 31 32 33 34 5 6 7 8 थुप्रो रहेछ है 39 4 40 41 42 43 44 5 6 7 7 8 9 5 50 51 52 53 54 5 6 7 8 9 6 20 60 60 पछि एकैचोटी 60 एकछिन है भन्दाखेरि हामी B12 B6 B10 to B60 नै भनौं 60 पछि B68 पिम त थुप्रो रहेछ त यो हेर्दाखेरि त अब मलाई के लाग्यो भने अब यति मात्रै पहिला त्यहाँ हेरौँ न कहाँ रहेछ हेर्दाखेरि हामीले यो B1 7 6 8 9 10 11 यो सबै बीममा देखियो त अब यो हिसाबले अब हामीले एउटा अब छुट्याउनै पर्ने हुन्छ हामीले के गर्नु पर्यो भने त अब हामीसँग उपाय छैन 10 mm कै STF राखे पनि 4 लेगमा जानु पर्ने भयो है तर अब तपाईहरुले सबै छेउमा तलमाथि गरेर चारवटा डन्डी छ से थर्ड फ्लोर सम्म छ कि छैन सबैमा चारवटा डन्डी छ भने 4 लोड डन्डी राख्ने बीचमा चाहिँ छैन होला हैन सेन्टरमा छैन होला थोरो बार दुईटा या तीनटा मात्रै होला हैन दुईटा मात्रै दिएको हो तत्त्व हो अब भनेको मैले अब तपाईहरुलाई यसलाई पनि इकोनोमाइजमा जाने हामी चाहिँ जान सक्छौं पक्कै पनि तपाईको यो B12 अथवा उनीहरुकै कुनै पनि चेक गर्दाखेरि यसैमा फेरि पनि म डिजाइन भ्यालुमा जान्छु है म एकछिन जुन फेल छ तिनीहरुकै कुरो गरौं कहाँ डिजाइनमा जान्नु पर्ने म कहाँ खोजिरा थर्ड भन्दा अझै फर्स्टै फ्लोरमा जाउँ न फर्स्टै फ्लोरमा ज्यादा समस्या होला अथवा सेकेन्ड फ्लोर तिर अलि बढी हेर्नुस् सेन्टर तिर हेर्दाखेरि के छ सेन्टर तिर हेर्नु हो भने सबैमा तपाईको 2 लेगले ल्याउने छ यसरी हेर्दा पनि छ कि छैन हेर्नुस् त कुनैमा यो सानो वाला बाहेक है तर सानोमा मलाई लाग्छ तपाईको डन्डी पनि थोरो जाने होला हैन यतापट्टिबाट एकैचोटी यतापट्टिसम्म हो कि हैन डेभलपमेन्ट हिसाबले त जाने भयो सर हो जाने भयो भने अब यहाँ अब शियर को हिसाबले पनि जाने भयो नै देखियो त्यो भन्नुको मतलब मैले अब तपाईहरुको डिटेलिङको कुरो गर्दै छु भन्नाले तपाईहरुले के गर्नुस् भने छेउमा तपाईको चारवटा डन्डी छ भने 10 mm को 4 लेग राख्नु पर्यो कहाँसम्म जहाँसम्म शियर को डन्डी आवश्यक हुन्छ 2 टाइम्स डेप्थ अफ बीम 600 छ भने 1200 सम्म छ है शियर डन्डी तपाईको कन्फाइन्ड जोन हामीले 2 टाइम्स डेप्थ भन्छौं अहिले डक्टाइल डिटेलिङमा पनि हेरौँला भन्नाले छेउमा जहाँसम्म तपाईको 2 टाइम्स डेप्थ यो एडिशनल अथवा एक्स्ट्रा बार भनेको L/4 सम्म जाने हुन्छ तर शियर डन्डी जुन हामी कन्फाइन्ड जोन का डन्डी बीम का भन्छौं
त्यो चाहिँ तपाईको कलमको फेसबाट 2 टाइम्स d, जहाँ d भनेको डेप्थ अफ बीम हो। यो कुरो बुझ्नु भएको? यसको लागि मैले तपाईहरुलाई फेरि शियर डिटेलिङमा जानु पर्यो है। यहाँ हेर्नु, शियर बीमको लागि तपाईको यहाँ यो हाम्रो शियर रेन्फोर्समेन्टको डिटेलिङ कसरी गरिन्छ मैले डिटेलिङमै पहिला जान्न चाहे। डिटेलिङमा के भनेछ भने तपाईको एउटा यो हामीले हुप स्पेसिङ भन्छौं अथवा कहिलेकाहीँ कन्फाइन्ड जोन भन्छौं, हुप बारको स्पेसिङ, र यो सेन्ट्रल जोनमा हुन्छ हुप स्पेस। यो केसमा के भन्छ भने तपाईको should be less than d/4 or 8 dB or 100 mm। हाम्रो केसमा के छ, तपाईको लार्जेस्ट डायमिटर डन्डीको कति हो, यो dB भनेको यहाँ भने होला है। dB भनेको के लिने भने 8 times the diameter of the smallest longitudinal bar। सानो भन्दा सानो डन्डी हामीले कुन युज गरेका छौं? हेलो 12 को युज गरेछ सर। बीममा 12 पनि युज गरेका छौं? गरेछ सर। एडिसनल बारमा चाहिँ 12 युज गरेको छ। पक्नुस् है। त्यसो भए म तपाईहरुलाई अब यहाँ स्टोरी पनि हेर्नु पर्यो। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ फ्लोर सम्म यो कुन स्टोरीमा 12 को युज भएको छ? सबै स्टोरीमा तलदेखि भएको होला। माथितिरमा चाहिँ धेरैकोमा युज भएको छ सर, तल नि फेरि 12 को युज भयो भने 1296। ल ठीक छ, त्यसलाई कहिलेकाहीँ त्यो सानोतिनो भ्यालुलाई हामीले अब हेर्नुस् ल, तपाईको 12 mm को युज भएको छ भने 12 को 8 टाइम्स कति हुन्छ? 96 हैन? हो सर। त्यो कहीं युज भएको होला भन्नाले, अथवा 16 को युज भयो भने हाम्रो केसमा 16 को मान्यो भने एकछिन म अर्को कुरो भन्दैछु है। 16 को मान्यो भने 128 भन्नाले 12 कै भयो भने 96। अब हेर्नुस् त, यहाँ तपाईको के भन्छ उले शियर रेन्फोर्समेन्टको स्पेसिङ शुड बी लेस देन एउटा d/4। d हाम्रो 600 को बीम हो कि 500 हो? डेप्थ 600 हो हैन? 500 हो। 500 नै भए पनि तपाईको 500 को 1/4 भनेको 125 भयो। प्रब्लम भएन। यो भनेको 96 भयो र यो भनेको 100 भयो। 96 र 4 mm लाई त्यो पनि 12 mm तपाईको कहीं युज भएको छ, कहीं रिस्की मात्रै छ भनेना हामीले यो शियर स्पेसिङ भनेको 100 mm। 12 mm तपाईको ओकेजनली कहीं होला कि धेरै ठाउँमा छ। ओकेजनली होला भने मैले यसलाई फ्ल्याट यस्ता चीजहरु एकदमै गर्नै पाइदैन भन्ने छैन। यसको त्यो केसमा हामीले 100 mm को स्पेसिङमा यहाँ प्रोवाइड गर्छौं र यो कहाँसम्म प्रोवाइड गर्नुपर्ने हुन्छ भने तपाईको कलमको फेसदेखि 2 टाइम्स d भनेको जहाँ कि तपाईको यो भन्नलाई त तपाईको इफेक्टिभ डेप्थ अफ बीम भन्ने हुन्छ, तर एज ए प्र्याक्टिसमा त्यो क्याल्कुलेट गर्नलाई हामीले सजिलो त के हुन्छ भने टोटल डेप्थकै हिसाबले भन्नाले यो डिस्टेन्स तपाईको 500 हो भने 1 मिटर सम्म 100 mm को स्पेसिङमा राख्नुस्। तपाईले इफेक्टिभ डेप्थै क्याल्कुलेट गर्नुभयो भने 100 नआएर 950 938 935 के आउला। त्यसलाई कभर गर्नलाई 1 मिटर जानै पर्ने हुन्छ भने यो क्याल्कुलेसन जहिले पनि हामी प्र्याक्टिसमा रिकमेन्ड गर्छौं, टोटल डेप्थकै गर्दिन्छु। यसले इफेक्टिभ डेप्थ बने पनि कुरो बुझ्नु भएको हो। बढाउन त हामीले पायौं नि, घटाउन पो पाएनौं। टोटल डेप्थ लिएपछि हामी यो स्पेसिङ जान यो डिस्टेन्स बढाएका छौं, त्यो त कसैले पनि रोक्दैन नि। र यो सेन्टरमा हामीले के भन्छ भने यो चाहिँ तपाईको d/2 भन्दा ग्रेटर हुनु हुँदैन। भन्दाखेरि हामीले 500 को बीम हो भने 250 भन्दा बढी हुनु हुँदैन। तर नर्मली प्र्याक्टिसमा कसैले पनि 150 भन्दा बढी राख्दैन। र यो बीचमा एउटा त 150 को स्पेसिङ र बीचमा हाम्रो 2 लेगले नै डिजाइन हेर्दा पनि 2 लेगले पुग्ने भयो भने बीचतिर हामी सबैमा 2 लेगको 10/5 स्टिरअप युज गर्छौं र यो जोनमा 4 लेगको 10/5 स्टिरअप हामी सबै बीममा युज गर्न सक्छौं है। त्यो हिसाबले तपाईहरुले डिटेलिङ गर्नु होला। मैले भन्न खोजेको यो कुरो बुझिएको हो? बुझ्यो सर। यहाँ क्वेशन चाहिँ नि अब अस्ति इफेक्टिभ डेप्थ निकाल्दाखेरि चाहिँ मैले
हामीले चाहिँ त्यो 8 mm को सिरप युज गरे ह हजुर हजुर अब अहिले चाहिँ 10 को सिरप युज गर्ने भन्नुभयो भने फेरि इफेक्टिभ डेप्थ निकाल्नु पर्ने हो कि त्यसले केही न केही त फरक त पार्छ तर गरिसकेको काममा म फेरि निकाल्नुस् भन्न चाहिँ भन्दिनँ है सबैलाई गरेर ओभरराइड गर्न म भन्दिनँ होइन किनभने अब त्यो अथवा त्यो गर्ने नै हो भने कति घट्छ त इफेक्टिभ 2 mm ले होइन त्यति नै हो हुन त 2 mm ले मन लाग्छ भने सबैमा एकैचोटि गरिदिनुहोस् त्यो सिधा कुरो हो त्यसले 2 mm ले घटायो इफेक्टिभ डेप्थ त्यति हो मन लाग्छ भने गर्नुहोस् तर फाइनल डिजाइन चेकमा तपाईँले अब रियलको हिसाबले गर्दा हुन्छ त्यो हिसाबले मात्रै भन्न खोजेको र यो हामीले सियर डिजाइनको लगभग यो पनि हामीले कन्फर्म गरिसक्यौँ त्यही हिसाबले यो हेर्दाखेरि पनि हाम्रो सबैमा तपाईँको र यो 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 जोनहरूमा यहाँ पनि 4 लेगै चाहिन्छ भन्नाले यसमा तपाईँको बार पनि थोरो हुन्छ यहाँदेखि यहाँ सबै 4 लेग नै हुन्छ किनभने यहाँ 2 लेगले नपुग्ने पनि देखिएको छ है अब यो माथिको स्टोरीमा पनि जानुस् मलाई लाग्छ माथिसम्म पनि यही प्रब्लम होला 4th स्टोरीसम्म आइसक्यौँ 4th स्टोरीमा पनि 4 लेगै चाहिने देखिएको छ 5th स्टोरीमा पनि अब थोरो छ भने अब यसमा सबैमा 4 लेगै गरिदिनुस् एन्डहरुमा र बीचमा तपाईको 10 mm को डन्डी तपाईको जोस हामी यसकोमा गयौं भइसक्यो लगभग एलिभेसन एकचोटी म कलमहरुमा पनि हेरौं है कलममा हेर्नुस् कलममा कहिले पनि समस्या हुँदैन हेर्नुस् न यति कुरो गरिसकेपछि पनि तपाईको हेर्नुस् कति कम आइरहेको छ यसो हेर्दाखेरि कलमको शियर एन्फोर्सिङ त तपाईको जम्मा 2 लेग 8 mm को ले हाल्दा पनि हुने रहेछ हैन जम्मा 665 मागे रहेछ हेर्नुस् न कलममा एकदमै कम शियर फोर्स आउने हुन्छ तपाईको डाइरेक्ट लोड नआउने भएको हिसाबले अथवा त्यो अब सबै ओभरराइड गरिसकेपछि त्यही हिसाबले चेक गरेका होलान् तर यो चीजलाई तपाईले डिजाइन त चेक हामी पछि गर्छौं नै भन्नाले कलम मात्रै पनि हामीले 4 लेग तपाईको कलमको कन्फाइनमेन्ट नै बनाउनलाई जुनसुकै हिसाबले कलमलाई बढी भन्दा बढी स्ट्रङ गर्नलाई चाहिने भन्दा बढी हामी चाहिँ प्रोवाइड गर्छौं कलम हामीले 8 mm कै सबै कलममा 4 लेग हामीले सुरुमा रिकमेन्ड गरेका थियौ त्यही नै हाल्नुस् है डिजाइनले थोरै मागे पनि हेर्नुस् न कलममा डिजाइनले कति थोरै माग्छ हेर्नुस् मिनिममै मागेको लाग्छ मलाई सबै केसमा सबै त्यो भन्दा बढी मागेकै छैन भन्नाले शियरमा हाम्रो कलमहरु सेक्सन हामीले पहिले चुज गर्यौ राम्रो त्यो हिसाबले स्ट्रङ छ 600 by 600 यही चीज तपाईले 500 by 500 को कलम अथवा 450 मा गर्दाखेरि तपाईको त्यो यो के रे जॉइन्ट को क्यापासिटीहरु नै ब्यालेन्स गर्न यति झन्झट हुन्थ्यो यति गाह्रो हुन्थ्यो त्यो हिसाबले सकेसम्म स्ट्रङ कलम र क्विक बीम हामीले डिजाइन गर्नु पर्यो भने सुरुमै अलिकति सफिसिएन्टली कलमको साइजहरु चुज गर्यो भने धेरै सजिलो हुने रहेछ कम कलमको साइज गर्नु भयो भने त्यसमा धेरै वर्कआउट गर्नुपर्ने र धेरै गाह्रो हुन्छ र कता कता कुनै कुनैमा पास हुने पनि यो हेर्नुस् न अरे 600 मै पनि यो पास 90% भन्दा बढी युज गरिरहेछ भने त यो कलमहरुलाई त 600 भन्दा घटाउनै पाइदैन हो अरुलाई घटाउन त पाइएला त्यो भनेको होल स्ट्रक्चरमा कलमको साइजहरु तपाईले डिफरेन्टली प्रोवाइड गर्नु पर्यो त्यसरी इकोनोमाइज गर्ने भने एउटा पाटो हुन सक्छ नभए एउटै प्रोवाइड गर्ने भने त हामीले अहिले प्रोवाइड गरेका 600 by 600 को साइज चाहिँ मेरो विचारमा चाहिँ बेस्ट साइज नै हो एउटै साइजको कलम चुज गर्ने हो भने र डन्डी त त्यो हिसाबले रिक्वायरमेन्टको हिसाबले मैले फरक त हामीले राखेकै छौं अब त्यो हिसाबले हामीले अब अलिकति डिजाइनका कुरामा जाऊ अब यो भन्दा पनि डिजाइन अथवा डक्टाइल डिटेलिङ र त्यसलाई डिटेलिङको पार्टमा जाऊ सुरुमा म 1 by 1 जान्छु है यो एउटा मिनिमम रेइन्फोर्समेन्ट प्रोवाइड गर्नुपर्ने भन्छन् यो हामीले गरिसकेका छौं अथवा त्यो कोडले आफै गरिसक्छन् कुनै पनि सेक्सनमा तपाईको सबै हिसाबले अथवा एउटा सेक्सनमा तपाईले टेन्सन रेइन्फोर्समेन्ट बीमको कुरो गर्दैछौ डिजाइन गर्दैछौ भने एउटा त उसको हरेक कम्बिनेसनबाट आउने बीमको टेन्साइल रेइन्फोर्समेन्ट डिजाइन गर्दाखेरि हरेक कम्बिनेसनबाट आउने टेन्साइल रेइन्फोर्समेन्ट टप को लागि डिजाइन गर्दैछौ भने अथवा जो अथवा साइगिङ मोमेन्टको लागि डिजाइन गर्छौ भने बटम रेइन्फोर्समेन्ट आउँछ हगिङ मोमेन्टको लागि डिजाइन गर्छौ भने टप रेइन्फोर्समेन्ट आउँछ अब जस्तो सपोर्टमै हगिङ मोमेन्ट भने टप डन्डी डिजाइन टेन्साइलले दिन्छ भने कहिलेकाहीँ तपाईको सिंगल रेइन्फोर्समेन्टले एउटा कम्बिनेसनको डिजाइन पनि
सक्सिड अथवा सफिसिएन्ट नहुन सक्छ, डब्लीमा पनि उसले डिजाइन गर्न सक्छ। भन्दाखेरि माथिको डन्डी कति चुज गर्नु पर्यो रियली भनेको, अथवा यसले कसरी चुज गरे हुन्छ भने यो अब म उसमै जाउँ लङ्गिट्युडनल रेनफोर्सिङ। अब यो 1637 कसरी गरे होला भने हाम्रो लोड कम्बिनेसन कतिवटा छ, इन्भेलप पनि छ हुन त, यहाँ इन्भेलपलाई छोडेरै कुरो गरौँ। 44 वटा एउटा हटाइएको छ, 43 वटा अथवा 43 वटा लोड कम्बिनेसनबाट कुनै कम्बिनेसनले यहाँ माथि टेन्साइल डन्डी मात्रै निकाले होला, कुनै कम्बिनेसनले माथि टेन्साइल सँगसँगै तल कम्प्रेसन डन्डी पनि निकालेको होला। अहिले जुन्छन् है भने त्यो सबै 43 वटा कम्बिनेसनबाट आउने मैक्सिमम टेन्साइल डन्डी और म फर्मुलामा राख्छु, यहाँ हेर्दा त देखिदैन, और यहाँको तपाईको बटम मोमेन्टको लागि अथवा सैगिङ मोमेन्टको लागि आउने यो टपमा कम्प्रेसन रेनफोर्समेन्ट, यहाँको टेन्साइल रेनफोर्समेन्ट अथवा बटममा आउने सैगिङ मोमेन्टको लागि कम्प्रेसन रेनफोर्समेन्ट, और यो फर्मुलाले दिने मिनिमम रेनफोर्समेन्ट भन्दा सबभन्दा डन्डी जे बढी आउँछ यसले त्यही डिस्प्ले गर्ने हो र त्यही डन्डी प्रोभाइड गर्नुपर्छ। यो कुरो बुझ्नु भयो? यो डन्डी भनेको तपाईको मैक्सिमम अफ टेन्साइल रेनफोर्समेन्ट ड्यू टू तपाईको त्यो 43 लोड कम्बिनेसन्स और मैक्सिमम of compression reinforcement due to sagging moment at this section due to 43 combinations, comma minimum reinforcement as per ductile detailing, यो भन्दा जुन मैक्सिमम आउँछ त्यो नै यहाँ डिस्प्ले गर्ने हो। कुरो बुझिएछ छैन भन्नुस् है? बुझ्यो सर। हो, त्यस्तै बटममा आउँदाखेरि तपाईको अब त्यस्तै आउँछ, तर एउटा कुरो अझै थपिन्छ। यो कोडले कुनै ठाउँमा भनेको छ, म बताउँछु तपाईहरुलाई, पछि देखाउँछु। अहिलेलाई चाहिँ भन्ने बटमको डन्डीलाई के भन्छ भने यहाँको मैक्सिमम अफ बटमको टेन्साइल रेनफोर्समेन्ट अथवा मिनिमम अफ कम्प्रेसन रेनफोर्समेन्ट ड्यू टू यहाँको हगिङ मोमेन्ट। अब कहिलेकाहीँ तपाईको टेन्साइल रेनफोर्समेन्ट यहाँ 500 स्क्वायर एमएम मात्रै आयो, तर माथिको मोमेन्टको कारणले यहाँ कम्प्रेसन रेनफोर्समेन्ट 800 एमएम आयो अथवा 903 एमएम आयो भने त टेन्साइल भन्दा कुनै अरु कम्बिनेसनको कम्प्रेसन रेनफोर्समेन्ट चुज गर्ने भयो नि त, बढी हुने भयो नि त। त्यो पनि यहाँ पनि और कमा त्यसपछि हामीले अर्को के भनेका थियौ, यो कोडको मिनिमम रेनफोर्समेन्ट र और यसमा अर्को पनि एउटा क्राइटेरिया के थप छ भने और 50% अफ टप रेनफोर्समेन्ट, बटमको लागि टपको मिनिमम 50% पनि हुनै पर्छ। त्यो एउटा एक्स्ट्रा क्राइटेरिया छ है बटमको लागि। यो डक्टाइल डिटेलिङ भनेको छ, कुनै ठाउँमा देखाउला। र तपाईहरुले पनि ख्याल गर्नुभयो भने कुनै पनि ठाउँमा तपाईको टप भन्दा बटममा 50% भन्दा घटी छैन होला, तपाईहरुले नि ख्याल गर्नु होला। बुझ्नु भएको हो? भन्नाले माथि जसरी चुज गर्यौ तलमा एउटा एक्स्ट्रा के आयो भने कमामा अर्को और भनेको टप रेनफोर्समेन्ट जुन चुज भइसक्यो त्यसको 50% यहाँ मिनिमम पनि हुनै पर्छ। त्यो हिसाबले यो सबै चुज गरिन्छ र सँगसँगै तपाईको मैक्सिमम लङ्गिट्युडनल स्टिल रेशियो त्यो मिनिमम को लागि भयो भने मैक्सिमम स्टिल रेशियो भनेको तपाईको अब आईएस 456 ले 4% भने पनि यसले जम्मा 2.5% मात्रै भनेको छ। भन्नाले कुनै पनि सेक्सनमा तपाईको 2.5% भन्दा बढी आयो भने ओभर स्ट्रेस भनिन्छ। सेक्सन इन्क्रिज गरेर सेक्सनले धानेन भनिन्छ, त्यो भनेको ओभर स्ट्रेसै भन्छ अथवा सेक्सनले पुगेन भन्छ। उले सोझै यो सफ्टवेयरले भनिन्छ हाम्रो कहीं पनि देखाएको छैन, सबै पास भएको छ भने देखाएको छैन होला भनेर। मैक्सिमम पनि तपाईको पर्सेन्टेज कम्प्रेसन टेन्सन जुनसुकै भए पनि एउटा फेसमा तपाईको बीममा 2.5% भन्दा क्रस नगर्ने भन्छ। यसपछि तपाईको यो क्राइटेरिया अघि नै मैले एक्सप्लेन गरे। यसपछि तपाईको
डक्टाइल डिटेलिङमा अरु के कुरो भन्छ भने when adopted close link should be provided lap splicing of longitudinal bars अथवा बार तपाईहरुलाई गाँस्न पर्यो अथवा स्प्लाइसिङ गर्नु पर्यो ल्याप गर्नु पर्यो एउटै डन्डी तपाईको लेफ्ट टु राइट एउटै एक्सिसमा कहिलेकाहीँ पुग्दैन भने के भन्छ भने यसको लागि क्राइटेरिया द स्पेसिङ अफ द लिंक्स shall not exceed 150 when adopted closed links shall be provided over the entire length over which the longitudinal bar are spliced further the spacing of the link अब यो हामीले जहाँ स्प्लाइस गर्छौं अथवा गाँस्छौं त्यहाँ 150 mm भन्दा बढी हुनु हुँदैन त बिल्डिङको केसमा हामीले 150 mm भन्दा बढी कहीं पनि चुज नगर्न भन्छौं त्यो हिसाबले त्यो समस्या हुँदैन हामीलाई अर्को भनेको द ल्याप length shall not be less than the development length of the largest longitudinal reinforcement bar कहिलेकाहीँ हामी दुईटा साइजको बार ल्याप गर्छौं र लार्जेस्ट हेर्ने हो नभए नर्मली हामीले त्यो अप्सन त राखेकै छैनौं भन्नाले हामीले डेभलपमेन्ट लेन्थ सेम साइजको हो भने सिम्पली हेर्नु पर्यो टेन्सनमा है बार इन टेन्सन अनि ल्याप स्प्लाइसेस shall not be provided within a joint जोइन्ट भित्र अथवा कलम भित्र कहीं पनि पर्न भएन जोइन्ट भनेको बीम फ्रेम जोइन्ट है डन्डीको त आफ्नो जोइन्ट स्प्लाइसिङ त हुन्छ विदिन 2D फ्रम द फेस अफ द कलम कलमको 2D डिस्टेन्स भित्र पनि पर्नु हुँदैन भन्छ है भन्नाले कलमको फेसबाट 2D जुन कि शियर जोन अथवा कन्फाइन्ड जोन भनेका छौ अथवा हुप स्पेसिङ जुन भनेका छौ हामीले कन्फाइन्ड जोन भित्र त्यहाँ पनि तपाईले बार गाँस्नु हुँदैन भन्छौ अनि within the quarter length of the beam adjoining the location where the flexural illy may occur under the earthquake effects अर्को के भन्छ भने 1/4 मा पनि राख्नु हुँदैन अथवा सिम्पली 2D भन्नु भन्दा पनि तपाईले कलमको फेसबाट 1/4 सम्म ल्याप गर्न पाइदैन भने है एउटा कुरो अनि अर्को कुरो यसले त भनेन बटम बारको लागि हामीले सेन्टरमा पनि ल्याप गर्न पर्दैन भन्दाखेरि तपाईको कुनै यो फ्रेम लिएर आछौ भने ए भनौं न यो सेन्टर हो भने सेन्टर एक्ज्याक्टली सेन्टरमा पनि ल्याप गर्नु हुँदैन भने बटम बार ल्यापिङ गर्न एकदमै ज्या हो भन्दाखेरि तपाईले बटम बार ल्यापिङ गर्नुपर्छ भने कि त यो सेन्टर र यो 1/4 को बीचमा यो जोन नसकेसम्म चुज गर्नुपर्छ एकदमै गाह्रो हुन्छ प्र्याक्टिकली अब कोडले त भनेको छ है एकदमै प्र्याक्टिकली गाह्रो हुन्छ टप बार ल्यापिङ गर्नु पर्यो भने जहिले पनि मिड स्पानमा गर्दा सबभन्दा सजिलो प्वाइन्ट हो किनभने टपमा मिडमा मोमेन्टै आउँदैन कहिले पनि त्यसकारणले टप बार जहिले पनि मिडमा स्प्लाइसिङ गर्नुपर्छ अब यसपछि हाम्रो not more than 50% of area of steel bars on either top or bottom reinforced shall be spliced at any section र कुनै पनि सेक्सनमा 50% भन्दा बढी स्टिललाई स्प्लाइस गर्नु हुँदैन यो जुनसुकै केसमा बीमको होस् अथवा कलमको होस् है अर्को कुरो यहाँ मेकानिकल कपलरको कुरो गरेको छ कपलर युज गर्यो भनेको केसमा यो आफै हेर्नु होला अथवा वेल्डेड स्प्लाइसहरुको कुरो आफै हेर्नु होला नर्मली हामीले अहिले युज नभएको धेरै नजाउँ अब ट्रान्सभर्स रेन्फोर्समेन्टमा के भनेको छ भने अथवा हामीले जुन स्टिरप्सको कुरो गर्दै छौं स्टिरप्स दुई किसिमले प्रोवाइड गरिन्छ एउटा त यसरी पनि प्रोवाइड गर्न सकिन्छ अथवा अर्को यु हुक्स टाइप्सको भन्छ है यसरी हेर्नुस् यो डिफरेन्ट डिटेलिङ दिएको छ तर नर्मली हामीले जहिले पनि गर्ने भनेको यो हो र यसमा पनि यो चीजहरु सायद रिभिजन गरेको छ है पछि इराटामा यो सुरुमा 65 mm भने पनि फेरि पनि मलाई लाग्छ यसलाई 8D or 75 mm यसलाई रिभाइज गरिसकेको छ यसको रिभिजनहरु पनि हेर्नु होला मलाई लाग्छ इराटाहरु आइसकेको छ यसमा छ कि छैन मैले कहीं न कहीं हेरेको थिए यो लेटेस्टलाई हेर्नु होला अथवा नभएसम्म यही गरे भने त्यति डिफेक्टिभ त मानिदैन मलाई लाग्छ यो कि 65 हो ठ्याक्कै मैले पनि सम्झिन तर एउटा न एउटा यो 65 भए पनि यो 60 हैन कि 8D मा चेन्ज चाहिँ गरेको छ पुरानो कोडमा 10 टाइम्स डी थियो सायद अहिले 6 घटाएर गरेकोलाई 8 टाइम्स डी चाहिँ गरेको छ फेरि रिभाइज गरे जस्तो मलाई लाग्छ त्यस्तै अरु कुराहरु पनि यसमा हेर्दाखेरि तपाईको द मिनिमम डायमिटर अफ लिंक अथवा स्टिरपको 8 mm भन्दा घटी हुनु हुँदैन यसले पनि भनेको छ shear force capacity of shall be more than larger of the factor shear force shear design को कुरो मैले अलरेडी एक्सप्लेन गरिदिएको छु अथवा यो प्लास्टिक हिन्ज फर्मेसन को हिसाबले यो कन्डिसनहरु अस्तिकै क्लासमा मैले भनिसकेको यसमा धेरै नजाउँ
यसपछि इन क्याल्कुलेसन अफ डिजाइन शियर फोर्स क्यापासिटी अफ आरसी बिम्स कन्ट्रिब्युसन अफ फलोइङ सेल बी कन्सिडर्ड। बेन्ट अफ बार राख्दैछौँ भने नर्मली बिल्डिङ यो पनि एकदमै झ्याउ हुन्छ, बेन्ट अफ बार हामी नर्मली रिकमेन्ड गर्दैनौँ। अथवा इन्क्लाइन लिङ्क अथवा भर्टिकल स्टिरप्स। तर भर्टिकल स्टिरप्सकै केसमा तपाईँको फेरि के भन्यो भने हामी क्लोज स्पेसिङ अफ लिङ्क्स अथवा यो क्लोज स्पेसिङ अथवा कन्फाइन्ड जोनमा यो 2D सम्म मैक्सिमम स्पेसिङ तपाईको मिनिमम अफ d/4 अथवा 8 टाइम्स अफ स्मलेस्ट डायमिटर अफ लंगिट्युडनल बार अथवा 100 mm भन्दा कमै राख्नुपर्छ, बढी राख्नु हुँदैन। र मिनिमम स्पेसिङ को बारेमा यहीले बोलेको छैन, सायद पुरानो कोडमा कहीं बोलेको थियो कि थिएन मलाई पनि याद छैन। तर नर्मली हामी के भन्छौं भने मिनिमम स्पेसिङ पनि नर्मली 75 mm भन्दा कम जानु हुँदैन। कुनै केसमा जानु पर्यो भने जानु परे पनि जानु चाहिँ हुँदैन, किनभने त्यहाँ तपाईको अब पछि कंक्रिटै नछिर्ने पुरा एकै ठाउँमा डन्डीहरु धेरै भएपछि त्यस्ता प्रब्लम आउला भने अब मिनिमम स्पेसिङ पनि नघटाउने, म्याक्सिमम स्पेसिङ नबढाउने। म्याक्सिमम स्पेसिङ नबढाउने भनेको त डन्डी जति थप्न सक्यौ, मिनिमम स्पेसिङ पनि नघटाउने तर शियर डन्डी बढी मागिरहेको छ भने शियर एन्फोर्समेन्ट को डायमिटर बढाउँदै जाने हो। 8 mm ले भएन, 10 mm 10 mm भएन, 12 mm र त्यसको नम्बर अफ लेग्स पनि बढाउँदै जाने हो डिजाइन गर्दाखेरि है। त्यसपछि अर्को कुरो के भनेको छ, द फर्स्ट लिंक शैल बी एट लिस्ट a distance not exceeding 50 mm from the joint face। और यो फर्स्ट रेनफोर्स तपाईको फेसबाट 50 mm भन्दा बढी स्पेसिङमा राख्नु हुँदैन। नर्मली हामी फेसमै राख्छौं, यो प्रब्लम पनि कुनै साइडमा प्राय आउँदैन, अझै भित्रै राख्छन्। यो कलमको डन्डीसँग टाँसिएर राख्न दिन्छ, त्यो झन् सेफ भयो। तर कोडले यो 50 mm भन्दा बढी नराख भन्छन्। त्यसपछि तपाईको क्लोजली स्पेस लिंक शैल बी प्रोवाइडेड ओभर ए लेन्थ इक्वल टु 2D, जुन कि हामी अहिले पहिले भनिसक्यौ। र सेन्ट्रल जोनमा पनि d/2 भन्दा एक्सिड गर्नु हुँदैन। हाम्रो 500 को बीम छ भने अझै पनि 250 एक्सिड गर्नु हुँदैन भन्छौं, तर हाम्रो स्पेसिङ को हिसाबले हेर्दाखेरि त 1570 को नजिकमा छ, त्यो भनेको त एकछिन है। अब अर्को कुरो हामीलाई यहाँ समस्या आयो, मैले एउटा कुरो तपाईहरुलाई भन्न बिर्से। शियर एन्फोर्सिङमा अघि हामी यहाँ सायद मिसकन्फ्युजन भएको छ अथवा छुटेको छ, त्यसलाई म फेरि रिपिट गरे है। शियर एन्फोर्सिङ यो आउने बित्तिकै मलाई याद आयो। यो हेर्नुस् त 1256 1148 यो सबै हेर्दाखेरि त हाम्रो हामीले 150 को स्पेसिङमा गयो भने त हामीले 1570 त आउँदैन नि। अथवा यो 10 mm को लागि हामीले pi into 5 को स्क्वायर into 2 गरे भने यति हुन्छ, into 1000 डिवाइड बाइ 150 गरे भने त त्यसले दिने एरिया भनेको 1047 मात्रै हुन्छ। तर हाम्रो 1000 भन्दा बढी छ भने यो जोनहरुमा त बिचमा पनि 10 mm को 2 लेग त युज गर्न पाइयो, तर स्पेसिङ यहाँ पनि 100 mm गर्नुपर्छ। बुझ्नु भयो, मैले अघि भन्न छुटाएको थिए। नभए पुग्दैन, नभए हाम्रो डन्डी पुग्दैन। हो हुन सक्छ कुनै स्टोरीमा गएर कुनै स्टोरीमा यो तपाईको 6 र 7 मा मात्रै पुग्छ। यो हाम्रो भनेको कति 5th स्टोरी हैन, 5th स्टोरी सम्म तपाईको हेर्दाखेरि बिचमा पनि 100 mm कै स्पेसिङ 2 लेग चाहिँ राख्न पाउँछौ, तर 100 mm कै स्पेसिङ। छेउमा चाहिँ हामी 4 लेग राख्ने हो, 100 mm कै स्पेसिङ है। यो डिजाइनको रिक्वायरमेन्टको हिसाबले, किनभने हामी घटाउन त पायौ, म्याक्सिमम स्पेसिङ पो उले d/2 क्रस नगर भने। सर हजुर भन्नुस्। त्यो माथिले त्यो प्लास्टिक हिन्जको त्यो भन्नुहुन्छ नि सर, त्यो शियरको लागि। हजुर हजुर त्यो अनुसार त्यो हाम्रो मोमेन्ट अफ रेजिस्टेन्स निकालेर जोडेर अनि शियर झन बढाएर गर्नुपर्ने के हो सर? कुन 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 शियर भन्नुस् त? त्यो माथि कोडको माथि साथ हुन्छ हो, त्यो त्यो भन्दा माथि एउटा फर्मुला छ नि अझै माथि। यो हजुर, यो शियरको लागि त यहाँ बढाएर घटाएर लिनु भनेको छ नि त, अनि हाम्रो त्यो बढाएकोलाई पनि हो कि म्यानुअली तपाईले चेक गर्दै सबै फर्मुला युज गर्ने हो। इटेक्सले अलरेडी यो सबै भित्रभित्रै गरिसकेको हुन्छ। इटेक्समा तपाईले कोड चुज गरेपछि उनीहरुले सबै कन्सिडर गर्ने गरी गरेको छ। इटेक्सले सबै गरिसकेको हुन्छ है। तपाईले ओभरराइड गर्नुको मतलब त्यो ओभरराइड गरिसकेपछि तपाईले ओभरराइड गरेको डन्डीको क्याल्कुलेसन गर्छ। नगरेसम्म उले डिजाइन डन्डीको क्याल्कुलेसन गर्छ,
गरिसकेपछि हामीले ओभरराइड गरेको डन्डीको हिसाबले उसले यो सबै क्याल्कुलेसन गरेर गरिसकेको हुन्छ। र यही चीज पनि भनौं न, यही चीज पनि कमसे कम तपाईको 4 वटा बीम, 2टा कलम, एउटा कनेक्सनको लागि मैले भनेको खास है, एउटा कलम र बीमको कनेक्सनको लागि 4 वटा तिरको बीम, तलमाथिको 2टा कलमको सबै क्याल्कुलेसन म्यानुअली गरेर एउटा भेरिफाई तपाईहरु गरेर रिपोर्टमा पनि राख्नु होला। मैले त्यो कुरो भनेको थिए है, म्यानुअली भेरिफाई गर्नुस् र ई टाइप्सले निकालेको र तपाईले निकालेकोमा कति इररहरु आयो त्यसमाथि पनि कमेन्ट गर्नुस्। फाइनाइट एलिमेन्ट हो, कम्प्युटर क्याल्कुलेसन हो, केही न केही फरक त पर्छ र त्यो माथि पनि कमेन्ट गर्नु होला। मैले त्यही कुरो भनेको थिए, गर्न चाहिँ ई टाइपले सबै कुरो गरे हुन्छ। अब हामी अझै फेरि त्यसो भए अगाडि बढौं। यो सबै गरिसकेका हुन्छ र यसमा अर्को एउटा लोड, यसमा गर्दाखेरि यो VU अथवा डेड लोड प्लस लाइभ लोड जुन गरेछ नि, यो तपाईको डेड लोड प्लस लाइभ लोड वाला कम्बिनेसनको 1.5 होइन कि 1.2 फ्याक्टरमा कन्भर्ट गरेर गरेका हुन्छ। मैले अस्ति भनेको थिए, त्यही भएर मैले आज यसलाई स्किप गरे है। अब यसपछि हामीले अब कलमको डिटेलमा जाउँ। कलमको डिटेलले सुरुवात गरेको छ यसले। कलममा पनि तपाईको थुप्रो डिटेल छ, मैले मेजर कुरो मात्र यहाँ हेरेर भन्छु है। यहाँ के भन्छ, requirement of the section shall apply to columns and inclined members resisting earthquake induced, यो धेरै डिटेलहरु आफै पढ्नु होला। अब मेन कुरो यहाँ, the minimum dimension of the column shall not be less than, कलमको मिनिमम डाइमेन्सनको कुरो पनि यहाँ गरेको छ है। हेर्नुस् 20 टाइम्स डीबी। अब यो क्राइटेरियाले पनि तपाईको कलमको साइज बढी चुज गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म म्याक्सिमम डन्डी कति युज गरेका छौं कलममा? 25 mm हो। 25 mm हैन हो सर। 25 mm हो भने त्यसको 20 टाइम्स युज गर्यो भने 500 mm। भन्दाखेरि 500 mm भन्दा त कमको कलम हामी युज गर्नै पाउँदैनौं है। भन्नाले यो चीज पनि भन्छ है, तपाईले म्याक्सिमम डायमिटर युज गरेको डन्डीको 20 टाइम्स डाइमेन्सन चाहिँ कलमको मिनिमम डाइमेन्सन हुनै पर्छ। यो पनि भनेको छ यो कोडले, पुरानो कोडले भनेको थिएन, नयाँमा यो रिभिजनहरु पनि छन्। र अथवा मिनिमम 300 mm, 300 भन्दा mm भन्दा कम युज गर्नै नभनेको छ। त्यही भएर अहिले तपाईको सानो भन्दा सानो रेजिडेन्शियल बिल्डिङमा पनि 300 भन्दा कम चाहिँ युज गर्न नदिएको कारण यही नै हो। डक्टाइल डिटेलिङले मिनिमम डाइमेन्सन पनि कलमको लागि 300 भनिदिएको छ है। यसपछि कहीं न कहीं अरु पनि केही कुरो भनेको होला। यो 200 mm अथवा 250 का कलम पनि कुनै ठाउँमा मलाई लाग्छ भनेका होला, तर त्यो स्पेशल के साइज हैन, यो भन्दा कम त भनेकै छैन। यो भनेको खास गरी हामी ल्याटरल लोड रेजिस्टिङ एलिमेन्टको लागि भनेको छ है। तर ग्राभिटी कलमहरु भयो भने स्पेशल केमा गर्न पाइन्छ। ग्राभिटी कलम हामी कसलाई भन्छौं भने जसले भर्टिकल लोड मात्रै लिन्छ, ल्याटरल लोड चाहिँ लिन नसक्ने गरी कहिलेकाहीँ इन्सर्ट गरेका हुन्छ भने त्यसलाई ग्राभिटी कलम भन्छ भने तिनीहरुको लागि यस्ता चीजहरु बाध्यात्मक फेरि कुराहरु आउँदैन। त्यो हामी त्यसलाई छुट्टै लिटरेचरको आधारमा सपोर्ट चाहिँ गर्न सक्छौं। यसपछि हामीले क्रस सेक्सन एस्पेक्ट, रिलेटिभ स्ट्रेन्थ अफ बीम एन्ड कलम यो हामीले गरिसक्यौं अथवा कोडले। यो कलम र बीमको रेशियो 1.4 भन्दा बढी हुनुपर्छ, गरिसक्यौं। यो आफै अब एउटा फर्दर एक्जाम्पलमा चेक गर्नु होला। र कलमको ल्याप स्प्लाइसिङको केसमा पनि यहाँ के भनेको छ भने when adopted close links shall be provided over the entire length over which the longitudinal bar are spliced. Further, the spacing of these links shall not exceed. अब कलमको डन्डी तपाईले स्प्लाइस गर्दाखेरि जहाँ हामीले गाँच्छौं त्यहाँ के भन्छ भने स्टिरअपको स्पेसिङ 100 mm भन्दा बढी हुनु हुँदैन। कलममा त्यो 100 नै भन्दियो है, हेर्नुस्। अथवा त्यसैको बारेमा भने हैन, ल्याप स्प्लाइसको केसमा है भन्दाखेरि त्यहाँ तपाईको स्टिरअप जहाँ हामी डन्डी गाँच्छौं यो हिसाबले हेर्दाखेरि कलममा त नर्मली हरेक स्टोरीमा कुनै न कुनै डन्डी गाँसेको हुन्छ। त्यो हिसाबले कलममा त थ्रोली 100 mm मै स्पेसिङमा स्टिरअप हाल्नु पर्यो। गाँसेको हिसाबले अथवा स्प्लाइस गरेको हिसाबले त्यहाँ पनि हामी 100 mm भन्दा बढाउन चाहिँ पाइदैन। यहाँ यो यसले हेर्नुस् है मजाले भनिसकेको छ। र कलमको डन्डीकै हामीसँग जुन अब कन्स्ट्रेन्ट हुन्छ
जुन हामी 6 मिटर भन्दा बढी डन्डी काट्न सक्दैनौं अथवा राख्न सक्दैनौं भन्दाखेरि हरेक 50% डन्डी एउटा स्टोरीको अल्टरनेटमा गाँस्दै जाने हो भने त हरेक स्टोरीमा गाँसिन्छ। त्यो भन्नुको मतलब कलमको डन्डी अब कहीँ पनि 100 mm भन्दा बढी स्पेसिङमा के रे स्टिरअप चाहिँ राख्न पाइएन। The lap length shall not be less than the development length of the largest longitudinal reinforcement bar in tension। अब कलममा त हामी डन्डीको साइज पनि गाँस्दाखेरि चेन्ज गर्दै जान्छौं भन्नाले लार्जेस्ट डायमिटरको 50% उले भनेको छ। तर हाम्रो केसमा के रे स्मलेस्ट बार पनि लिख्न सकिन्छ। त्यसको म अर्को सपोर्टिङ पोइन्ट भन्छु तपाईलाई। भन्नलाई यसले त लार्जेस्ट भन्छ, सेम डन्डी चाहिएको केसमा पो लार्जेस्ट त। तर हाम्रो केसमा त अर्को के छ भने म अर्को सपोर्टिङ पोइन्ट अथवा यसलाई यसै फलो गरे पनि हुन्छ, प्रब्लम छैन। त्यो सपोर्टिङ पोइन्ट के हो भने म सँगसँगै त्यो पोइन्ट आएपछि नै एक्सप्लेन गरौँला। Lap splices shall be provided only in the central half of the clear column height। अब डन्डी गाँस्दा फेरि कलमको ल यही पोइन्ट हो, यही पोइन्ट मैले खास भन्न खोजेको। कलमको डन्डी गाँस्न पर्यो भने यहाँ कलमको कुनै एक्जाम्पल के फिगर छ कि छैन, तल होला सायद। यही नै हेरौँ। कलमको डन्डी गाँस्न पर्यो भने यसको तपाईको सेन्ट्रल जोनमा तलबाट पनि h/4 छोड्नुस्। यो क्लियर हाइट बीमको बटम देखि यहाँ बीमको टप देखि अर्को बीमको बटम सम्म जुन क्लियर हाइट हुन्छ त्यो क्लियर हाइटको h/4 माथि पनि छोड्दिने, h/4 तल पनि छोड्दिने र सेन्ट्रल यो h/2 पर्सन छ भने त्यो जोनमा मात्रै कलमको डन्डी गाँस्न पाइन्छ। भन्दाखेरि यो प्लास्टिक हिन्ज फर्मेसन यो जोनहरु अथवा यो जोनहरु अथवा अरुको हेर्दा पनि यो तल्लो जोनहरुमा कहिले पनि डन्डी गाँस्न पाइदैन। भन्दाखेरि त अब तपाईले एउटा कुरो ख्याल गर्नुस्, हामीले जे जति डिजाइन गर्यो कलमको डन्डी प्रोवाइड गर्यो भने अहिलेलाई त हामीले के गरेका छौं, एउटा स्टोरी बाइ स्टोरी कलम गरेका छौं डन्डी हैन। अब हेर्नुस् त यो स्टोरीमा आउने डन्डी तपाईले यहाँ गाँस्नै पाइदैन, यसको h/4 सम्म गाँस्नै पाइदैन भने यो स्टोरीको लागि चाहिने अथवा ग्राउन्ड स्टोरीको लागि चाहिने डन्डी त फर्स्ट स्टोरीको सेन्टरमा गएर मात्रै गाँसिन्छ। फर्स्ट स्टोरीलाई हामीले डिजाइन गरेको डन्डी सेकेन्ड स्टोरीको सेन्टरमा गएर मात्रै गाँसिन्छ। यो कुरो क्लियर भयो? भइरहेको हो। मैले भन्नाले अब यो स्टोरीमा चाहिने डन्डी त यो जोइन्ट देखि यो जोइन्टमा पनि चाहिने हो। अब यो जोइन्टमा चाहिने हो भने त यतातिर त गाँस्नै पाइदैन भनेर माथिल्लो h/4 पछि मात्र भन्नाले ग्राउन्ड स्टोरीको डन्डी फर्स्ट स्टोरीमा फर्स्ट स्टोरीको सेन्टरतिर गएर फर्स्ट स्टोरीको डन्डी सेकेन्ड स्टोरीको सेन्टरतिर गएर मात्रै गाँस्न पाइन्छ। त्यो हिसाबले हामीले ड्राइङको डिटेलिङ गर्दाखेरि पनि तपाईलाई मैले भन्न खोजेको यहाँ एलिभेसनमा म जाउँ फेरि पनि एकचोटी अथवा कुनै एलिभेसनमा गए पनि हुन्छ, एलिभेसनमै थियौ सायद। ल ठीक छ, लंगिट्युडनल डन्डीमा फेरि पनि जान्छु म है। अब यो डन्डी हामीले डिजाइन गर्दा त यहाँदेखि यहाँ मात्रै भन्यो, तर रियलीमा यो डन्डी त यहाँ सेन्टरसम्म जाने भयो हरेक केसमा। अथवा ड्राइङमै पनि तपाईले यो कलमको रिबा डिटेलिङ गर्दाखेरि हामीले फाउन्डेसन टु ग्राउन्ड फ्लोर नभन्नुस्। सुरुमा मैले पनि भन्थे तर मान्छेहरु त्यसलाई गलत रफ्याउन लाग्यो मैले डिटेलिङ प्र्याक्टिस पनि चेन्ज गरे। मार्केटमा सबैले गरे छ छैन मलाई त्यति थाहा भएन, तर मैले यो प्र्याक्टिसलाई नै के रिभाइज गरेको छु भने अब डिटेल गर्दाखेरि नै यो डन्डी मलाई ग्राउन्ड फ्लोरको लागि मोडलले डिजाइन गरेको छु भने मैले ड्राइङमा के प्रोवाइड गर्छु भने ग्राउन्ड फ्लोर टु मिड अफ ग्राउन्ड टु फर्स्ट फ्लोर, मिड अफ ग्राउन्ड एन्ड फर्स्ट फ्लोर टु मिड अफ फर्स्ट एन्ड सेकेन्ड फ्लोर, त्यसरी म कलमको डन्डी डिटेलिङमा दिन्छु। त्यो गर्दाखेरि साइडको मान्छेलाई पनि त बुझ्न बाध्य बनाउँछ नि, गाँस्न पनि भित्रै गाँस्नु पर्दो रहेछ भने एउटा बाध्यता दिन्छ नि। त्यो हिसाबले डिटेलिङ प्र्याक्टिस पनि त्यसरी गर्नुपर्छ कि मैले चाहिँ त्यसरी प्र्याक्टिस गरेको छु अहिलेलाई है। र त्यो कुरो पनि र किनभने उले गाँस्ने काम जब सेन्टरमा गरेपछि यो डन्डीले हामीले यहाँसम्म भन्नुको सट्टा यसको मिडसम्मै भन्दियौ, यसको मिडदेखि यसको मिडसम्म भन्दियौ। जुन यहाँको लागि सफ्टवेयरले दिएको डन्डीलाई यसको मिडदेखि यसको मिड, यसको मिडदेखि यसको मिड, ड्राइङमा हामी त्यसरी डिटेलिङ गर्नु चाहिँ राम्रो हुन्छ। सर एउटा क्वेशन है त, भन्नुस्। त्यो
अघिको चित्र देखाउनु भएको थियो नि सर बेसमेन्टको यो इटेप्सको सर भर्खरको यो भन्नुस् हजुर अब यो फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोरको जुन बिचमा कोलम छ नि सर देब्रेपट्टि हजुर हजुर त्यसको लागि एरिया चाहिने भनेर इटेप्सले चाहिँ अब समथिङ भ्यालु दिएको छ अनि त्यो त इटेप्सले त्यो कोलमको बेसदेखि नै को लागि दिएको होला अनि हामीले चाहिँ बिचबाट मात्रै स्लाइसिङ थाल्दाखेरि अलिकति फरक पर्दैन र त्यहाँ मैले बुझिन तपाईको क्वेशन अथवा मैले भनेको तपाईले बुझ्नु भएन मैले कि तपाईको बुझिन फेरि पनि भन्नुस् यो हामीले एउटा मोडलिङको कन्स्ट्रेन्ट भित्र बसेर यति डन्डी प्रोवाइड गर्ने अब त यो सेफ आइसक्यो हैन अब मैले एकछिन तपाईहरुको मोडलमा मैले अहिले पुरो रङ देखे त एउटा कुरो पक्नुस् है मैले तपाईहरुलाई यहाँ जे डन्डी प्रोवाइड गर्छु तल पनि त्यही प्रोवाइड गर्ने भनेको थिए यहाँ तपाईहरुले कमै प्रोवाइड गर्नु भएको छ हो मैले पनि अस्तिदेखि यो कुरो ख्याल गरेको छैन हेर्नुस् त सम्झिनु भएको छ मैले त भनेको थिए हैन ए भएर म कन्फ्युज भए के अहिले यो मैले भनेको थिए त यो कुरो मैले फेरि कहिले पनि हेर्न तपाई अहिले क्वेशन गर्नुभयो ठिकै छ त्यो कुरो सुधार हुन्छ हामीले जे डन्डी यहाँ प्रोवाइड गर्छ यहाँ कम त डन्डी प्रोवाइड गर्ने नि रियल फिल्डमा त यो कुरो त मैले स्ट्रेस दिएरै भनेको थिए अरु कसैले सम्झिनु भएको छ छैन त्यो शेयरवालले घटाइदिन्छ होला भनेर हैन घटाइदिन्छन् तर रियल फिल्डमा हामी यसरी प्रोवाइड गर्दैनौं हामी जे डन्डी यहाँ छ भन्नाले माथि भन्दा कम डन्डी तल कहिले प्रोवाइड गर्दैन डिजाइनले मागे पनि माथि जे आउँछ कम से कम त्यही नै कन्टिन्यू गर्ने हो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा पनि त्यही हुन्छ हैन फर्स्ट र सेकेन्ड यसमा बढी आएको छ भने त्यही तल पनि राख्नु पर्यो मैले भन्न खोजेको तपाईको कुरो ठीक छ ल सर त्यही भन्न खोजेको यसलाई अब राइट पनि रिभाइज गर्नु होला है यो मैले ख्यालै गरेको छैन अहिलेसम्म क्लियर भयो सबैजनालाई यो आज हामी 4 जना मात्रै रहेछौं 2 जना कहाँ गायब भएको छ को छैन खाना खाना गयो होला 3 भर्खर गएको थियो 10 त अहिले नै देखाएको छैन दीपक साहब भर्खर 10 त आएन सायद ए 10 त आएको छैन दीपक पनि खाना खाना गयो उसको आफ्नै घरमा छैन खाना बत्ती गयो उसको खै थाहा बत्ती ल ठीक छ यो चीजहरु क्लियर हुनुस् है मैले यो चीज तपाईको पुरानो भिडियोमा हेर्नुस् कहीं न कहीं भनेको छु मलाई लाग्छ एकचोटी अनि 2-3 चोटी भनेको छु यो अहिलेसम्म मैले ख्यालै गरेको थिएँ नि त यो तपाईले घटाउँदै त जाने हो अब यो केसमा त कन्स्टेन्ट छ यसलाई एकचोटी फेरि चेक गर्नुस् है माथि भन्दा तल कहिले पनि कम हुनु हुँदैन कहिले तपाईको यो स्टोरीमा बढी माग्यो भने र तल कमै माग्दै भयो भने कम से कम त्यही डन्डी तलसम्म जानुपर्ने हुन्छ यो कुरोमा क्लियर हो अनि चाहिँ गर्नुस् है यो कुरो अघि नै मैले सोध्नु पर्ने मलाई अलिकति भित्र आएको थियो तर तपाईहरुलाई सोधिन प्राय यहाँको रेशियो एकदमै बढी आइरहेको हुन्छ तपाईको किन आएन त मलाई लागेको थियो यो यहाँ तपाईको डिजाइन डन्डी एकदमै कम चाहिने भएर यहाँको कलम बीम रेशियो एकदमै धेरै आइरहेको हुन्छ तपाईहरुकोमा ठिकै आइरहेको थियो मलाई शंका लागेको थियो अब यो चीज रिवाइज गर्ने बित्तिकै एउटा सानो रिवाइज गरेर अथवा तपाईहरु हेर्नु होला मैले भनिसके अब त्यसलाई अहिले नगरौँ त्यो टाइम वेस्ट मात्रै हुन्छ तपाईहरुले अब बुझिसक्नुभयो माथि भन्दा तल कहिले पनि मोडलमा पनि डन्डी कम प्रोवाइड नगर्नुस् है र जे हामी प्रोवाइड गर्छौं अब त ओभरराइड गरेपछि त्यही हिसाबले चेक गर्ने हो अब यो भइसकेपछि हामीले कहाँ थियौं यहाँ थियो है त्यस्तै एउटा अरु के भन्छ भने lap stabilizer shall be provided only lap stabilizer shall be provided only in central half of the column and not within a joint
within a distance 2d from the face of the beam, यो कुनैमा पनि प्रोभाइड गर्नु हुँदैन भन्छन्। उसमै छौँ हैन, हामी h/4 पनि भनेका थिए त। h/4 कहाँ गयो त यसमा? एकछिन है, एकछिन हामी बिममा गइसक्यौँ कि क्या हो फेरि? कलममै त छौँ नि। ल्याप स्प्लाइसेस वान सेन्ट्रल हाफ भनेकै छ र विदिन 2d मा पनि पर्नु हुँदैन, सँगसँगै जोडेको छ। ल ठीक छ। नट मोर देन 50% अफ एरिया अफ स्टील बार सेल बी स्प्लाइस्ड एट एनी सेक्सन, अथवा 50% भन्दा बढी स्प्लाइस एउटा सेक्सनमा गर्नु हुँदैन। ल्याप स्प्लाइसेस सेल नट बी युज्ड फर बार अफ डायमिटर लार्जर देन 32 mm फर विच मेकानिकल स्प्लाइसिङ एडप्टेड। 32 mm भन्दा बढीको हामी बार युज गर्दैछौँ भने त्यति बेला ल्याप चाहिँ एलाउ गरिँदैन। त्यो भनेको कि त वेल्डिङ गर्नु पर्यो अथवा मेकानिकल कपलरहरू युज गर्नु पर्यो भन्ने कुराहरू गरेका छन् है। त्यस्तै अब कपलरको कुरोहरू हाम्रो केसमा त्यो आउँदैन। वेल्डेड स्प्लाइसका क्राइटेरियाहरू यहाँ दिएका छन्। त्यसपछि ट्रान्सभर्स रेन्फोर्समेन्टमा अथवा हामीले स्टिरप्स भन्छौँ अथवा ल्याटरल टाइज भन्छौँ कलमको केसमा, यहाँ पनि अब यो 6 टाइम्स डी अथवा 65 यो हुकहरूको साइज अहिले 8 टाइम्स के गरेका छ रिभिजनमा हेर्नु होला। When rectangular tie are used अथवा links are used, the minimum diameter permitted of यसमा पनि 8 mm भन्दा कमको युज गर्नु हुँदैन भन्छन्। When diameter of the longitudinal bar is less than or equal to 32 mm भन्दा सानो छ भने and तपाईको 32 mm भन्दा बढी लङ्गिट्युडनल बार युज गर्दै हुन्छ भने त्यो ल्याटरल टाइज पनि 10 mm को कम से कम युज गर्नुस् भनेको छ। हामी 25 मा म्याक्सिमम 8 mm युज गर्न पायौं। डिजाइनले हेर्दा 2 लेगकै डिजाइनले पुग्दो रहेछ, त्यही पनि हामीले सकेसम्म 4 अलि कन्फाइनमेन्ट कलमको बढाउनलाई गर्नुस् भन्छौं। मैक्सिमम स्पेसिङ अफ प्यारलल लेग्स अफ लिंक सेल नट बी 300 mm सेन्टर टु सेन्टर र मैक्सिमम स्पेसिङ 300 mm सेन्टर टु सेन्टर भन्दा बढी कहिले पनि हुनु हुँदैन। यो ठूला ठूला कलमहरुमा होला। तर अब यो अझै यसमा अरु कुरोहरु पनि गरेका छन्। अझ फर्दर जाउँ है। यसमा त्यहाँ धेरै डिटेल कुरोहरु मैले देखिन र यहाँ यसैमा पनि भनेका छन् है। एकछिन है। A cross tie shall be provided if length of one side of the link exceeds 300 mm. The cross tie side shall be यो मैले अब तपाईहरुलाई प्यारलल यो अर्को कुरो छ है। मैले अघि अलिकति मैले तपाईहरुलाई यो मैले अर्को सेन्समा भन्दिए। यो के भनेको छ भने तपाईको कलममा अब मैले बल्ल यो यसलाई मैले तपाईहरुले अघिको कुरालाई पनि हामीले सपोर्ट गर्यो। यसले हामीले 500 को कलम डिजाइन गर्दाखेरि 2 लेगले मात्रै पुग्नु देखिए पनि 2 लेग राख्न पाइदैन। त्यहाँ कम से कम हाम्रो अब 600 को कलम हो भने पनि 3 लेग राख्नै पर्ने हुन्छ। तर हामी 4 लेग नै तपाईहरुलाई रिकमेन्ड गर्यौं किनभने उले के भन्छ दुईटा लेगको बीचको स्पेसिङ पनि 300 mm भन्दा बढी हुन हुँदैन। यो स्टिरपको स्पेसिङ हैन कि दुईटा लेगको स्पेसिङको कुरो गरेको छ है। यसलाई हामीले राम्रोसँग हेरौं। दुईटा लेगको स्पेसिङ 300 mm भन्दा बढी हुनु हुँदैन। 300 mm भन्दा बढी हुन्छ भने तपाईले बीचमा एटलिस्ट एउटा त्यो हुकिङ अथवा लिंक जस्तो गर्नु अथवा अर्को स्टिरप्स नै थप्नुस्। हाम्रो केसमा 4 लेग गरेपछि स्टिरप्स नै थपे जस्तो भयो। त्यसकारणले यो 300 mm भन्दा स्पेसिङ दुईटा लेगको स्पेसिङ पनि कलमको केसमा बढाउनु हुँदैन भन्ने कुरा यहाँ गर्यो है। यसपछि द maximum spacing of link shall be half of the least dimension of the column except where the special confined reinforcement is provided as per 8. स्पेशल कन्फाइनमेन्ट को लागि अर्को कुरो भनेको छ र कुनै पनि केसमा तपाईको कलमको मिनिमम डाइमेन्सन को हाफ अथवा हाम्रो 600 छ भने को कलम छ भने 300 500 को कलम छ भने 250 300 को कलम छ भने 150 भन्दा मैक्सिमम स्पेसिङ कहिले पनि हाफ भन्दा बढाउनु हुँदैन। अब डिजाइन अफ शियर रेन्फोर्समेन्ट मैले अस्ति यो भनिसकेको थिए, रिपिट गर्दिन। शियर रेन्फोर्समेन्ट के रे शियर रेन्फोर्समेन्टको लागि तपाईको सबै लोड कम्बिनेसन बाहेक पनि स्वे टु राइट र स्वे टु लेफ्ट को दुईटा कम्बिनेसन थपिन्छ। त्यो हिसाबले यसको शियर रेन्फोर्समेन्ट डिजाइन गर्नुपर्ने हुन्छ। अब डिजाइन गर्दाखेरि स्पेशल कन्फाइनमेन्ट रेन्फोर्समेन्टको लागि उले के भनेको छ भने तपाईको कुनै पनि कलममा फ्लेक्सुरल यील्डिङ इज लाइकली टु अथवा यसलाई सिम्पली बुझ्दाखेरि के भनेको छ भने
The special confining reinforcement shall be provided over a length L0 भनेको छ जुन L0 भनेको यहाँ डिफाइन गरेको छ L0 from the face of the joint towards mid span of the L0 from the face of joint toward the mid span of the beam and mid height of the columns on either side of the joint where L0 shall not be अथवा is not less than larger dimension of the member भन्दाको column को larger dimension अथवा 1/6 of the clear span of the member भन्दाको त्यो height को 1/6 अथवा 450 mm भन्दा यो तीनटा मध्ये जुन म्याक्सिमम हुन्छ हाम्रो लार्जर डाइमेन्सन पनि 600 को कलम हो 600 नै भयो 1/6 गर्नु भयो भने 3 मिटर बाट फेरि 600 घटाउनुस् भन्नाले 240 हुन्छ 240 डिवाइड बाइ 6 गर्यो भने जम्मा 40 सेन्टिमिटर हुन्छ 400 mm र यो 450 mm छ भने हामीले कम से कम 600 सम्म कन्फाइन्ड रेन्फोर्समेन्ट एउटा लार्जर डाइमेन्सन अफ मेम्बर हेर्ले जाँदाखेरि त 600 को कलम छ भने 600 सम्म कन्फाइन्ड रेन्फोर्समेन्ट हाल्नु पर्छ अब त्यसको लागि क्राइटेरियाहरु के भनेको छ एन्ड ह्याभिङ स्पेस नट मोर देन 1/4 अफ मिनिमम मेम्बर डाइमेन्सन मेम्बर को मिनिमम डाइमेन्सन हाम्रोमा 600 हो भने 150 अथवा 6 times diameter of smallest longitudinal reinforcement हाम्रो स्मलेस्ट लंगिट्युडिनल रेन्फोर्समेन्ट 16 mm छ हरेक केसमा हेर्दाखेरि अथवा कुनैमा त बढी पनि छन् 16 mm को हेर्दाखेरि 16 को पनि 6 ले मल्टिप्लाई गर्यो भने 96 हुन्छ अथवा 100 mm यो तीनटा मध्ये बढाएर राख्नु हुँदैन त्यो हिसाबले अब 96 mm एडप्ट गर्ने कि 4 mm को हिसाबले मैले 100 mm मै रिकमेन्ड गर्दिन्छु अथवा जहाँ 16 mm गएछ माथितिर 96 पनि कम्प्लिटली फलो गर्ने हो भने तर यो 96 लाई 100 mm गर्दाखेरि कहीं पनि अब्जेक्ट गर्दैन होला भनेर थ्रोली हामीले कलमको अब स्पेसिङहरु पनि तपाईको कन्फाइन्ड जोनमा 100 mm र बीचमा पनि ल्याप गर्छ भने त्यहाँ पनि 100 mm मै भनेको छ भने कलममा त थ्रोली 100 mm मात्रै युज गर्न पाइयो अनि अर्को कुरो यहाँ के भनेको छ यो आफै चेक गर्नुस् है have area AST of cross section of the bar forming links of spiral को केसमा मात्रै भनेको छ त्यसकारणले हामी अहिले यसलाई नहेरौं स्पाइरल अथवा सर्कुलर कलममा मात्रै हुन्छ अनि यसमा अर्को पनि यो कुरा एउटा भनेको छ यसलाई हेर्नु होला के भनेको छ भने having ASH of cross sectional यति इन सर्कुलर स्पाइरल र अर्को कुरो रेक्टेंगुलरमा छ भने यो चीज पनि एउटा इन रेक्टेंगुलरमा तपाईको ASH भनेको मैक्सिमम अफ यो कुरो भनेको छ भन्नाले अब यसलाई अलिकति डिटेलमै हेर्नु भने एकचोटी हेर्नु होला having area ASH of cross section of bar forming links of spiral of at least अथवा त्यो तपाईको एरिया यो फर्मुलाबाट गर्दाखेरि कहिलेकाहीँ यो रेक्टेंगुलर का लागि यसमा यो फर्मुला भनेको छ यो चीज चाहिँ एकचोटी चेक गर्नु होला है आफैले हाम्रो 4 लेग को डन्डीले सबै कलमलाई पुग्छ कि पुग्दैन यो आफै तपाईहरुमै मैले आज छोड्दिए है यसलाई आफैले चेक गर्नु होला म मोस्टली आज अब यसलाई पछि एक्सप्लेन गर्नु पर्यो भने फेरि पनि गरौँला र यसपछि मलाई लाग्छ हामीले डक्टाइल डिटेलिङ को मोस्टली धेरै चीज कभर गरिसकेको होला डिजाइन अफ बीम कलम जोइन्ट फर डिस्टोर्सनल शियर यो चीजहरु त्यति धेरै त यसमा मैले मेजर कुरोहरु मात्रै खोज्दै छु है डिटेलमा त हरेक कुरो आफै पनि पढ्दै जानु पर्छ मेजर कुरो मलाई लाग्छ अब सायद कुनै छुटेको छैन होला मोस्टली हामीले धेरै कुरो गरिसक्यौं यो वाल को शियर वालहरुको कुरो गरेका छन् यो चीजहरु आफै पनि हेर्नु होला यति भएपछि मलाई लाग्छ अब डिटेलिङमा केही कन्फ्युजन छ भने भन्नुस् एउटा यो कुरो आफै चेक गर्नु होला यसले अब हामीले शियर रेन्फोर्समेन्ट कलम को लागि उले एउटा यो फर्मुलाबाट पनि चेक गर्न भनेको छ यसलाई एकचोटी हेर्नु होला यो डिटेलमा उले अब ASH जुन भनेको छ अथवा एरिया अफ शियर रेन्फोर्समेन्ट ASH भनेकै एरिया अफ शियर रेन्फोर्समेन्ट भन्न खोजेको हो यहाँ पनि यसलाई डिफाइन गरेको छ have area ASH of cross section of the bar forming link or spiral अथवा
स्टिरअपको एरिया एएसएच तपाईको कम से कम यति हुनुपर्छ। स्पाइरलको केसमा अथवा सर्कुलरमा भने रेक्टेंगुलरमा अथवा स्क्वायरमा, रेक्टेंगुलर भनेको चाहिँ हाम्रो स्क्वायर पनि एज रेक्टेंगुलर भयो, यो दुईटा मध्ये म्याक्सिमम अफ यति एरिया चाहिँ हुनुपर्छ। यो भनेको हामीले प्रोभाइड गरेको एसबी, एच भनेको लंगर डाइमेन्सन अफ रेक्टेंगुलर लिंक मेजर टु इट्स आउटर फेस which does not exceed 300 mm भन्नाले तपाईको हामीले 4 लेगमा राख्दै छौ भने त हरेक एउटा स्पेसिङ त्यो h भनेको हो 300 एक्सिड गर्नु हुँदैन र 300 भन्दा बढी प्रोभाइड पनि गर्नु हुँदैन, त्यो डाइमेन्सन हो h भनेको। fck बाइ fy, ag भनेको ग्रस सेक्सन एरिया, ak भनेको कोर एरिया अथवा एरिया अफ कंक्रीट कोर, त्यो भनेकै यो सर्कुलरमा यसरी हुन्छ भने रेक्टेंगुलरमा एक भनेको एरिया अफ कन्फाइन्ड कंक्रीट कोर इन रेक्टेंगुलर लिंक मेजर्ड इन आउटर डाइमेन्सन अथवा होल कोरको एरिया चाहिँ गर्छौं -1 अथवा यो दुईटा भ्यालुबाट म्याक्सिमम एरिया हाम्रो एएसएच छ कि छैन यो पनि चेक गर्नुपर्ने हुन्छ। यो भनेकै तपाईको एएसएच पर मिटरमा है। एसबी भनेको स्पेसिङ पनि राख्नु पर्या छ। एएसएच को युनिट के हुन्छ पर मिटरमै होला मेरो विचारमा, यो पर मिटरमा होला नै पक्कै पनि। र यसलाई एकचोटी यूएस बाट पनि चेक गर्नु हामीले प्रोभाइड गरेको शियर एन्फोर्समेन्टहरु। यो सबै भनेकै तपाईको शियरमा कुनै पनि हाले जहाँ पनि तपाई क्राइटेरिया हेर्नुस् शियरमा यति धेरै स्ट्रङ बनाउन भन्छन् कि शियर फेलर तपाईको कुनै पनि केसमा चाहिँ हुँदैन होस्। र यति गरेपछि मलाई लाग्छ फर्मली धेरै कुराहरु सकाए। अब यो चीजहरु एकचोटी अब भेरिफाई गर्नुस् र मैले भनेका त्यो एडिशनल कुराहरु पनि गर्नुस्। फाउन्डेसन डिजाइनको कुरो गरेका थिए आज हो कि अस्ति हाम्रो दीपक जीले, आज पनि हामीले भ्याएनौं यो। र मलाई लाग्छ अब यति गरिसकेपछि हामीले क्लियर नगरेका कुरो फाउन्डेसन डिजाइनको मात्रै हो, बाँकी सबै भइसक्यो होला। केही छ आजलाई के यतिमा क्लोज गरौँ भन्नुस्? फाउन्डेसन डिजाइनर भन्ने सिक्नु पर्छ होला कि पर्दैन होला? हजुर भन्नुस् त। त्यो सीएसआई को सेफ भन्ने सिक्नु पर्छ